मटन अनि अनावश्यक बोसो जान्छ सो मासु इज रेडी हेर्नु न यहाँ आउँदा आउँदै यसमा चाहिँ कोदोको मुसेली राखे त्यसपछि फ्ल्याक्स सिड्स चिनो मात्र भ्या हैन कालो कालो भइसकेको के हैन त हेर्नु न यहाँ भित्र गुड मर्निंग एवरी वन वेलकम बैक टू अवर चैनल आशा करदी सबजा आराम होगा आज हिजो भाग एकदम बेटर आज मैं बाबूला बिहान उठा ज्वरो आए राति साढ़े एक बजे उठे मैं दवाई खुआ हो खानपीन बाबूला स्कूल पठाने साफ सफाई सब सके मैं अरु तो ठीक है साथी हे यहाँ पहाड़गढ़ लिया कड़ी पत्ता सिन्कौली को हालत जस्ते पानी पड़े अभी घाम लाएन रामसंग त्यही भएर सुकाउन पाइन कुहुन मात्र भ्याएन कालो कालो भइसकेको के त्यो यसको चाहिँ मैले अब यो सबै कुराहरू तानेर पात मात्र सुकाइदिन्छु सुके पनि पड्काउनुहुन्छ बहुत हेल्दी पनि हुन्छ टेस्टी पनि हुन्छ कि यो कडीपत्ता चाहिँ अनि त्यसलाई चाहिँ पातहरू अनि डाक्लाहरू छुट्टै पातहरू छुट्टै बनाउँछु मैले अनि पातहरू पहिला चियामा मिक्स गरेर खाने तरकारीहरूमा पुऱ्याउने त्यसपछिबाट लास्टमा चाहिँ डाक्लो पनि युजमा गर्छु कि मैले सो यसलाई चाहिँ यस्तो गर्ने के यस्तो गरेर सबै डाक्ला निकालिदिन्छु अनि पातहरू चाहिँ एउटा प्लास्टिकमा या फेरि कुनै खाली बट्टामा राखिदिन्छु तर त्यसका लागि मजाले सुक्नुपर्छ कुहियो भने त बर्बाद हुन्छ मेरो बुवाको त्यत्रो त्यत्रो मेहनत पनि खेर जान्छ अनि त्यसपछि मलाई यति रहर लाएर ल्याएको युज गर्न नि पाउन्न होइन त सो यो चाहिँ सुकिराखोस् कालो हुन्छ खुरुम्मा भएपछि राख्न पाइन्छ अनि कति कराउँछ होला भिडियो बनाउनु त वातावरणै छैन अनि त्यसपछि कपडा धुन पनि कति धेरै छ बट इट्स ओके बाबुको ड्रेसहरू मैले छैन धोइदिएको काम सबै सकिया छ हल्का पनि छ अब दुई चार घन्टासम्म पढ्छु त्यसपछि एउटा कपडा धुन त अब एक दिन दुई दिन पिरियडको बेला चाहिँ म पनि जान्न साँझतिर धुनु पर्ला सो केही समय पढ्छु मैले त्यसपछि तपाईँहरूसँग भेट गर्छु ओके बाई साथीहरू बाल के मेरो झरेको झरै छ होइन तर मैले ट्राई गरेको गरै छु के होम रेमेडिजहरू के अनि बाहिरको पनि जुन मैले अस्ति लिएर आएको थिएँ नि तपाईँले देख्नुभएको थियो नि यति सानो बट्टा के कहाँ गयो एक मिनट देखाउँछु है योवाला के यति छिटो भयो नि पन्ध्र दिनलाई पनि भएन कि यो महँगो फेरि उस्तै छ 1700 समथिङको हो तर काम गर्दो रहेछ कि यहाँ मेरो बेबी हेयरहरू यस्तो पलाख नि हेर्नु नि यहाँभित्र तर यसलाई यसको रिजल्ट पाउनलाई चाहिँ दुई तिन अझै एउटा दुइटा त युज गर्नै पर्छ अनि होम रेमिडिजहरू पनि ट्राई गरिरहेको छु यो चाहिँ अदुवाको रस हिबिस्कस फ्लावर सबै मैले बनाएको थिएँ नि अस्ति ब्लक पनि छँदैछ यसको पनि सो यो चाहिँ यसरी जतिखेर भ्याइन्छ बाल सफा हुनु पऱ्यो युज पनि गरिरहेको छु झरेको झरै छ होइन मैले ट्राई गरेको गरै छु क्या कुरै छोडिदिनु क्या यस्तरी यस्तर तान्ने पनि सर्र आउँछ क्या तान्नै डर लाग्छ आजकल त कति झर्न सकेको के तपाईँहरू पनि यस्तै झर्छ अब रेगुलर रूपमा अब यो सबै कुरा ट्राई गर्दै जान्छु भएन भने एकचोटि ब्लड टेस्ट गराउँछु आइरनहरू अनि भिटामिन बी ट्वेल्भको मात्रा कम भएर पनि झर्छ बाल भन्छन् होइन सो आजको छोरीको र मेरो नास्ता टुटु आएपछि खाम्ला भनेर भिजाएको थिएँ मैले अनि हेर्नु न यहाँ आउँदा आउँदै ऊ त्यो वाटर बोतल आफैले हातमा घुमाउँदै लिएर आएर अनि के को अबिर लायो छोरी भनेको म थर्ड भएँ सेरोफेरो सब्जेक्टमा भन्दै थियो अनि गफ गर्दा गर्दै त्यही वाटर बोतल नचाएर त्यसले ठोकिएर यहाँनिर चोट लगाइदियो के गर्ने हो र घाइते हुन कोही जानै पर्दैन के नगर छोरी भन्दै थिएँ फेरि टुक्क लगाइदियो थोरै थोरै खाने मैले साथीहरू कोदोको मुसेली लिएर आएको थिएँ सानो बट्टा ट्राई गर्न भनेर बहुत मिठो रहेछ तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ अहिले मैले देखाउँछु है बट्टा मुसेलीको बट्टा कस्तो छ भनेर अनि यसमा चाहिँ कोदोको मुसेली राखेँ त्यसपछि फ्ल्याक्स सिड्स चिया सिड्स अनि मनतातो पानी राखेर भिजाइदिएँ
त्यसपछि अहिले बनाना काटेर राख्दें, ब्लूबेरी राख्दें, अनि अरु के राखें, किसमिस राखे थोरै, त्यही हो। नास्ता इज रेडी, सो छोरी लिएर मैले खान्छौँ। सो आज चाहिँ धेरै समयपछि मटन बनाउन जाँदैछु, किनभने अब तिन चार दिनपछि सोह्र श्राद्ध पनि लाग्दैछ। माछा मासु त के लसुन प्याज पनि युज हुँदैन खानामा, एकदम चोखिनिष्ठ गरेर गर्नुपर्ने हुन्छ र सधैँ गर्छु मैले। सो त्यो बेलामा चाहिँ छोरीलाई खाना इच्छा नलागोस् भनेर अहिले मटन ल्याएको छु। धेरै जसो मैले चिकन बनाइदिन्छु, बट सुप खान मटन पनि आवश्यकता हुन्छ कि, बडीलाई एकदमै फाइदा गर्छ नि त। सो मटन बनाऊँ है त। आज छ मटन, अनि यसलाई चाहिँ मैले एकचोटि बोइल गर्छु र यो बोसोहरू पनि रहेछ कि, अनि यो बोसोहरूसितको एकचोटि बोइल गरेर पानी चाहिँ फाल्छु। नगरन छोरी प्लिज, छुन त हुन्छ नि, फोरो छ कि हातमा, हो हो भगवान्। अनि यसलाई चाहिँ बोइल गरेर मैले एकचोटिको पानी फाल्छु, त्यसपछि एउटा मस्त मसलामा भुटेर अनि पकाउँछु, लास्टमा चाहिँ सुप बनाउने। सुप खाने हो त आज रसरमाम बाबु? खाने त्यस्तो गर्नुपर्छ र छ्या। अब म भेजिटेरियन हुने हो भनेको थियो एक दिन, अनि अर्को दिनबाट फेरि मासु खाने हो मासु खाने हो भन्छ के अरे भगवान्, डिमान्ड पनि फरक फरक। यो पानीलाई फालिदिनुपर्छ, बोसो यसरी अनावश्यक बोसो जान्छ कि। कुकरमा हाल्नु पर्यो। अब चाहिँ टमाटरको पालो सर्र चलाउँछु, लगभग पाक्ला छ है। सो मासु इज रेडी। के भन्नु अरे आज आज पसलको दाइले के भन्नु भयो अरे, हिँड्दै हिँड्दै बोल न। तिमीले तिमीले पहिला मलाई सोध्यौ के अरे, मम्मा हजुर तिमी पैसा कति छ भनेर सोध्यौ नि त, अनि मैले फोन 400 बचे छ छोरी भने के अरे, अनि किन हो र भनेर मैले सोधेँ, अनि तिमीले एउटा ललिपप मलाई किनिदिन पुग्छ र भन्यौ। त्यही पछिबाट अनि दाई अचम्म पर्नु भयो पसलको दाई, अनि एउटा ललिपप दिनु न भने मैले, अनि त्यसपछि यत्रो बच्चाले मम्मासँग पैसा छ कि छैन भनेर सोधेर अनि बल्ल मलाई किनिदिनु भन्ने भाइ, बुझ्ने रहेछ छोरो त भन्नु भयो, अनि बुझ्नु पऱ्यो नि, मलाई छोरोले नबुझे अरू कसले बुझ्ने भने मैले, अनि होइन नि अरूको बच्चाहरूले कस्तो बुझ्दैनन्, छोरो त ज्ञानी रहेछ भन्नु हो भनेपछि, अनि मलाई खुसी लाग्यो हो कि नै। अनि पनि मैले हजुरलाई पहिले दुःख दिँदैन मैले हजुरलाई उसले दिनुहोस् भनेर दुःख त दिन्छु है, दुःख कहिले काहीँ त दिन्छु है, कहिले दिए आज मलाई कि ज्योमेट्री ल्याइदिनु कि म स्कुल पढ्दिनँ अर्को स्कुल भर्ना गरिदिनु भनेको कसले हो, ए होइन के ज्योमेट्री किनिदिनुहोस् कि त उस फेभी किनिदिनुहोस् भनेको मैले, ए फेभी क्विक। अनि साथीसित किन हो र तिमीलाई साथीसित चित्त दुखेको, तिनीहरूलाई खालि आफ्नो केही खाने कुरा दिन, अनि त्यसपछि मेरो ज्योमेट्री पनि हाडो हालेको लागि खेल्छ, अनि त्यसपछि चाहिँ मेरो नास्ता नै खाइदिन्छ खालि, किन होला कि त्यस्तो गर्ने, तिमीले पनि गरेर होला कि सायद छोरी, मैले गरे कहिले मलाई के थाहा, ठिकै छ नि सम्झाउँला नि तिम्रो साथीहरूलाई स्कुल गएर सम्झाउनु, अनि तिमीले भन नि त नचल यस्तो नगर मेरो खाजाहरू नखाइदेऊ मलाई मन पर्दैन भन नि त, भनेपछि त मान्ला नि, स्कुल
छिटो के टीचर झंपारी झंपारी अनि अन्त हामी जाँदा त को टिचर दुधो आउनु क्लासमा त्यति बेला त खुसी कर तुरेर खाइदिने हो टिफिन ए हो र टिचर नआउने मैले नि उता उता हेर्ने अनि खुसेर खाइदिने अबुई सधैँ सधैँ अबुई आगो नि सबै हो कि थोरै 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 खाइदिन्छ हजुरले त बेलौतिर हजुरले हिजो दाल मुठो हुँदा राखिदिनु भएको थियो नि पुरा साथीहरूले खाइदिए अबुई बस त उस मात्रै राखिदिएका हुन् के तो पिनट ब्रेड र पिनट बटर मात्रै थियो भोलि त जाने भयो नि त्यसरी त स्कुल त धत्तेरी यस्तो त भएन नि होइन छिटो छिटो अनि किन ख्याल गर्नु पर्यो नि छोरा एक दिन दुई दिन खाइदिएपछि मेरो टिफिन यसरी नखाइदेऊ न म भोकै हुन्छु भनेर राम्रो सम्झाऊ कति सम्झा मैले हजुरले स्कुलमा गएर सुन्नु मैले कति सम्झाएँ हेर्नुहोस् मैले धेरै जो सम्झाउँछु तर तिनीहरूले मानेको छैन हजुरले ए भगवान् टिफिन राम्ररी खानै पाएनौ भनेपछि ल ल म जानी भएँ स्कुल यस्तो त हुन्न मैले टिचरलाई भन्छु गएर खालि टिचर अलि छिटो होइन के बिहान नै खाइदिने अलि छिटो हजुरले जो गर्नु होला ल ल मैले भनिदिन्छु टिचरलाई है ल ल सुख पाइनौ त नि अब के गर्ने ल ल खाएर सुखाइदिन्छन् त अनि बाबुलाई त म भोलि जान्छु है स्कुल डोन्ट वरी ल तिम्रो मुमा छँदैछ नि किन टेन्सन बाबुले सबै कुरा खान पाउँछ शरीरले भनेर मिठो मिठो बनाएर पठायो अनि साथीहरूले स्कुल क्लास स्टार्ट नहुँदै खाइदिने हे भगवान् अनि त्यही बेलामा चोरेर खाइदिइहाल्ने हे भगवान् हे भगवान् चोरेर खाइदिइहाल्ने बस मेरो मात्रै होइन के अरू साथीहरूको नि हो खाने कसले हो त फेरि थोरै भाइ राखिदिँदै राखिदिनु